यहाँ को साहुहरुले भन्नुभएको जे हुनु भइगयो तिम्रो ट्रिटमेन्ट सिटमेन्ट सब मैले हामीले गर्दै गएछौ तिमीलाई यो कसर चर्नुन्जेल सम्मन जागिर या हामीले कति सम्मन दिन सक्छौ भनेर उहाँहरुले भन्नुभएको थियो तर त्यो काम दिनु भएन उल्टै मलाई साहुहरुले कुटपिट गर्नु भयो हेर्नु यहाँको साहुहरुले यो हात काटिसकेपछि फुल उपचार चाहिँ कम्पनीले गरेको रहेछ यो स्वीकार्नु भयो र आज उहाँले तपाईँले निवेदन लेख्नु भएको छैन र तपाईँले पनि आज तपाईँले हेरिसक्नु भयो सुनिसक्नु भएको छ होइन उहाँको त दुईवटा औँला काटिएको कुरा मैले बुझेँ अहिले हेरिराख्दा मैले त्यो बुझेको छु यो विषयमा ज्यान मार्ने धम्कीको विषयमा जानकारी गराउनु भएको छ औँलो ठडाएर तिमीहरूको पछाडि 200 मान्छे छ भने मेरो पछाडि 400 मान्छे छ तिमीहरूलाई जतिखेर हामीले जे गर्न सक्छौँ भन्ने खालको शब्द प्रयोग गरेर नमस्कार म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिसी टिभीको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि हुन गयो एक्सिडेन्ट हुन गयो दुःखद भयो मलाई एउटा मैले रोजगारीको सिलसिलामा मेरो दुईवटा औँला घुमाउन गएँ मैले तर यहाँको साहुहरूले भन्नुभएको थियो जे हुनु भइगयो तिम्रो ट्रिटमेन्ट सिटमेन्ट सबै मैले हामीले गरिदिएको छौँ तिमीलाई यो कसर चर्नुन्जेलसम्म जागिर या हामीले कतिसम्म दिन सक्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो र सबैको गाउँलेको सामु उहाँहरूले भन्नुभएको थियो राख्नुभएको थियो अनि तर एक महिना भइथ्यो तर उहाँहरूले मलाई काम दिनुभएको थिएन तर म कामको सिलसिलामा सरहरूसँग यहाँको साहुहरूसँग अपेक्षा राखेँ मैले तर उहाँहरूले भन्नुभयो भोलि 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 भन्नुभयो तर दिनु भएन एक दिन आएको थिएँ मैले सर मलाई काम दिनु पऱ्यो म एउटा पीडित मान्छे हो भनेर मैले सरहरूसँग मैले राखेँ राख्दाखेरि हुन्छ हुन्छ भन्नुभयो अनि त्यहाँबाट पछिबाट मलाई धकेल्नु भयो धकेल्दै जानुभयो सर यसो नगर्नुहोस् मलाई काम दिनुहोस् म पीडित मान्छे हो हात नहाल्नुहोस् मैले भन्दाखेरि उहाँले हात हाल्नुभयो कुटपिट गर्नुभयो तर अनि मलाई काम दिनु भएन अनि त्यो यसो गर्नु कति भयो त यो तपाईँलाई समस्या यो समस्या भएको लगभग पुस 12 गते काटेको चैत अब 22-8 कति गते 4 महिना थियो तिमीले के के पायो यो उद्योगबाट मैले म ढाँट्दै थिएँ मलाई सुटुक्क बोलाएर 1,00,000 रुपियाँ चाहिँ ऊ गरेर दिनुभयो काम दिन्छु भनेर गर्नुभयो सबै चाहिँ मलाई कागजमा पनि लेख्नुभएको छ काम दिने भनेर सबै तिम्रो लागि जहिले पनि काम तिमी काम गर्न आऊ कामको तिम्रो लागि ढोका जहिले पनि खुल्ला छ भनेर उहाँहरूले भन्नुभयो कागज छ भन्नुभयो अनि ल ठिकै छ त्यसो हो भने गाउँ मिलौँ र मैले उहाँहरूसँग चाहिँ साहुहरूसँग सरसल्लाह गरेँ तर मैले एउटा अनि भोलिपल्ट काम गर्दाखेरि मलाई भन्नुभयो भरे म तिमीलाई डिसिजन दिन्छु भन्नुभयो पर्सिपल्ट भने तिमीलाई अब आ भाइ म काममा छु अहिले म काममा छु किन के चिज गरिरहन्छ म एक दुई दिनमा दिन्छु भन्नुभयो फेरि अनि होसै भने मैले त्यो गरेपछि फेरि अर्को भोलिपल्ट मैले राखेँ सर उहाँहरूले भन्नुभयो काम अहिले दिन्छु भन्नुभयो आएर मैले अनि त्यहीँ बस्नुभएको थियो यहाँ तल अनि सर के हो अनि तपाईँहरूले यसो गर्नुहुन्छ पीडित मान्छेलाई म त तपाईँहरूकै उसको लागि म काम गर्दै थिएँ आफ्नो रोजगारीको लागि तपाईँहरूले उसको कम्पनीमा तर यस्तो भन्नुभएको थियो कागज बकैदा गर्नुभएछ काम दिने भनेर तिम्रो लागि जहिले पनि ढोका खुल्ला छ भनेर उहाँहरूले भन्नुभयो तर त्यो काम दिनु भएन उल्टै मलाई साहुहरूले कुटपिट गर्नुभयो हेर्नु यहाँको साहुहरूले के छ वडा अध्यक्ष जस्तो तपाईँ उहाँ पीडितको एउटा कुरा सुन्नुभयो अब यहाँ बिचमा चाहिँ तपाईँ समक्ष उहाँका कुराहरू गुनासोहरू आएका थिए कि थिएन आजसम्म मैले केही थाहा यहाँनिर अहिले यहाँनिर मात्रै मलाई जानकारी हजुर उहाँहरूले भन्नुभयो थियो यहीँ मिलाउने हामी यहीँ मिल्नुपर्छ भन्नुभएको थियो जानकारी गराएर हेर्नु सर साहुहरूले नि भन्नुभयो तर तिमीलाई यहीँ गराउँछौ हामी यहीँ रोजगारी प्रशासनलाई पनि तिमीले के भएछ भने नि उहाँको हात काट्यो उहाँहरू कसरी मिलाउनु भयो हामीलाई उहाँले पनि बोलाउनु भएन यताबाट पनि बोलाएको छैन हामीलाई पनि थाहा छैन 1,00,000 रुपियाँ मैले पनि त्यो कागज पढेर यहाँ सुनाएँ उहाँलाई कुटेको दिन 1,00,000 रुपियाँ दिने र कम्पनी चलाउन्जेल काम दिने भनेर चाहिँ लेखेको रहेछ त्यो कागज पढेँ मैले त्यहाँनिर इलाका प्रहरी कार्यालयबाट पनि 2 आउनुभएको थियो उहाँहरू हामी बसेर कुरा गऱ्यौँ उहाँलाई के भन्नुभयो भने भोलिदेखि तिमीलाई जागिर खुल्ला छ तिमी जागिर खान आऊ भनेर उहाँलाई अघिल्लो दिन भनेको थियो आजभन्दा कति दिन भयो लगभग 19 अस्ति फागुन 19 त्यो दिन उहाँलाई त्यसो भनेको थियो भोलिपल्ट फेरि ऊ त्यो परको घरमा उहाँलाई बोलाएर हामीलाई पनि बोलाउनु भयो उहाँहरू बोलाएर चाहिँ उहाँलाई जागिर दिन सक्दैन यो गाउँले जिम्मा हुन्छ भने
यो समाज जिम्मा हुन्छ भने उहाँलाई जागिर दिन्छु भनेर उहाँहरूले भन्नु, कसरी समाज जिम्मा हुन्छ हामी यसमा हामी साइन गर्दैनौँ तपाईँहरू खुसी गर्नुहोस् भनेर विषयमा त्यसो भने उहाँलाई जागिर दिने विषयमा, जागिर दिने विषयमा अनि गाउँले किन गाउँले गाउँले चाहिँ जिम्मेवारी खोइ के थियो अब त्यो उहाँहरू जान्नुहुन्छ कमी कमजोर के थियो भनेको कारणले कमजोर थिएछ। मैले त्यही तपाईँहरूलाई भने नि मैले सरहरूसँग खुट्टा मात्र ढोक्न नसकेको मलाई काम दिनु उहाँको म भन्छु सर अलिकति कमी कमजोर उहाँले के गर्नुभएछ भने एक दिन उहाँलाई एक दिन दुई दिन भन्नुभयो भन्दाखेरि नभएपछि उहाँले अलिकति पिएर आएर चाहिँ यहाँनिर जाँड खानुभएछ, जाँड खाएर आएर चाहिँ उहाँले मलाई किन काम दिनुहुन्न यताउता भनेर यसो ठेलटाल के गर्नुभयो उहाँलाई यहाँ हिर्काएको भोलिपल्ट पनि सुनेर भएको थियो मैले राम्रो मुखले भनेको थियो त्यो दिन उहाँलाई मैले पनि धेरै सम्झाएँ कि तपाईँ खाएर आउनु भएको छ भन्दाखेरि म मेरो यहाँ स्थानीय हो छिमेकी अहिले के छ त तपाईँ उहाँको छिमेकी होइन उहाँकै उहाँका लागि आउनु भएको हो कि यो सत्य कुरालाई चाहिँ जियो त्यही नै बुझ्नु म उहाँका लागि होइन हामी त यो हामी पीडित हौँ सबै यहाँ हामी यो प्रेसरले हामीलाई चाहिँ धेरै असर पारेको छ धुवा धुलो आवाज उहाँ हाम्रो सरलाई मैले अघि लगेर देखाएँ मेरा पङ्खाहरू सबै हलिन्छन् पुरै चलिरहेको थियो उहाँहरू आउँदाखेरि यहाँ धुलो उडिरहेको थियो ठिक्क उहाँहरू आएको देखेपछि उहाँ साथीहरूले पानी हाल्न लाउनु भयो उहाँहरूले देख्नुभएको छ होइन यहाँनिर हामी पीडित हो र उहाँको लागि चाहिँ उहाँले अलिकति त्यो दिन गल्ती गर्नुभयो उहाँले जागिर माग्नु तपाईँको भनाइ चाहिँ उहाँको पनि गल्ती छ त्यो दिन उहाँको पनि गल्ती छ हैन 1 लाख रुपैयाँ चाहिँ लेखे बमोजिम 1 लाख रुपैयाँ पाउनु भयो अब बाँकी चाहिँ जुन जागिरी छ त्यो पाउनु भएको छैन त्यसका लागि बेलुका उहाँको पनि अलिकति कमजोरी उहाँको पनि कमजोरी अलिकति खाएर समाज बोलाएर 8 लाख 5 लाख भन्नुभयो हामीले 2.5 लाख दिनु पर्छ भन्ने कुरा गरे उहाँ गरे 1 लाख मा मिल्नु भएछ के अब तपाईँको एउटा कुरो यत्रो गल्ती भयो सानो कुराहरू यत्रो गाउँलेलाई असर परेको छ कसैले भन्छ त्यहाँ घरको वरिपरि पुरै ढाकिदियो यो सबै हालिदियो सबै जग्गा मिचियो हामीलाई रात दिन सुत्न मिलिरहेको छैन एकदमै गाह्रो छ भन्नुभएको छ सबै गाउँलेहरूले चाहिँ तपाईँ समक्ष पुग्नु भएको छ के छ त हजुरको एउटा यहाँको वडा अध्यक्षको नाताले र उहाँहरूको एउटा सबैभन्दा मूल आधार भनेको तपाईँ हो यहाँको हेर्ने सबै कुरा अन्याय न्याय सबै गर्ने भने तपाईँले हो होइन त्यो कुराले गर्दाखेरि के भन्नुहुन्छ त उहाँ सबैजनाको यो कुरालाई चाहिँ अब तपाईँले कुन रूपले लिनु भएको छ कसरी अगाडि बढाइरहनु भएको छ के छ प्रतिक्रिया उहाँबाट के आइरहेको छ त ठिक छ सर म यो एक नम्बर वडाको वडा अध्यक्ष हजुर यहाँ यी सबै जनताले मलाई वडा अध्यक्ष बनाउनु भएको हजुर हजुर यो पहिलो कुरा त उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु क्रसर विषय क्रसरको विषयमा हामी पटक पटक धेरै पटक हामीले छलफल गरेका छौँ वडा कार्यालयमा छलफल गरेका छौँ विभिन्न तहमा गरेका छौँ तर पनि के छ भन्दाखेरि अब यो हामीले स्थानीय तहले गर्ने कुरा नियमन अनुगमन पनि अब भइरहेको अवस्था छ होइन पटक पटक क्रसर उद्योग र समुदाय बिचका साथी भाइहरूसँग पनि अब छलफल भएकै कुरा हो अब यहाँको पब्लिकले क्रसर उद्योगको विषयमा एउटा क्रसर रहँदाखेरि आपत्ति रहेन दुईवटा क्रसरसम्म रहँदाखेरि आपत्ति रहेन जबकि 4-5 वटा क्रसर एक नम्बर वडामा निर्माणाधीन अवस्थामा रहेका छन् चल्ने अवस्थामा रहेका छन् त्यहाँदेखि समस्याको रूपमा आएको छ अप्ठ्यारो भएको छ यो एउटा के छ भने कानुन त नियम त यो जनताको क्यारे नैसर्गिक अधिकारको विषयमा कुरा गर्नुपर्दाखेरि स्वतन्त्रपूर्वक वातावरण मैत्रीपूर्वक बाँच्न पाउनुपर्ने अधिकार उहाँहरूको सुरक्षित रहनुपर्छ रहने कुरा हो नियम त कानुन त त्यो व्यवस्था छ त्यसले गर्दाखेरि क्रसर उद्योग एकजनाको रहन सक्ला दुईजनाको रहन सक्ला कुनै समूहको रहन सक्ला तर जनताको नैसर्गिक अधिकारलाई अप्ठ्यारो असहज पारेर कुनै पनि क्रियाकलाप गर्न पाइँदैन भन्ने कानुनी त व्यवस्था भएको हुनाले यो जनताको निर्णय नै सर्वोपरि हुन्छ
भन्ने मलाई लाग्छ। हजुरलाई लागेर मात्रै भएन नि सर, किनभने अहिले यस्तो पीडित हुनुहुन्छ होइन, जस्तो लाग्ने भन्दा पनि तपाईँले त्यो अगाडि अघिल्लो तह जस्तो यहाँको यो उद्योग जो जसले चलाइरहनु भएको छ अनरहरूसँग तपाईँहरूको वार्ता अगाडि के भइरहेछ त यो त स्पष्ट गर्नु पऱ्यो तपाईँले होइन। र यहाँ एकजना उहाँ पीडित हुनुहुन्छ, उहाँलाई चाहिँ मार्ने धम्की पनि आउँछ अरे खै यता आउनुहोस् त, यहाँ जस्तो तपाईँ यहाँ हुनुहुन्छ अब यसरी के जनतै मार्दै हिँड्ने त अब त्यो बिजनेसको लागि पैसाको लागि सबै आफ्नो स्वार्थको लागि तपाईँको भनाइ भन्नुहोस् त। उनीहरूले मात्रै गरि ए मलाई चाहिँ सुकुम्बासी बनाएर हिँडाउन लागे, मेरो छोराछोरी पढ्न पाएको छैनन् र सुत्न पाएको छैन, 3 बजी राति नै गाडी चलाएर हिँडाउँछन्, अलिकति बासी भात रक हुँदैन, छोराछोरीले खान पाउँदैनन्, धुलो र धुवा जति सबै मेरै घरमा, र मेरो घरको अगाडि सामुन्ने चाहिँ बालुवाको डिपो बनाइदिन्छन्, दिउँसो फोन बोल्न पनि पाइँदैन, दिउँसो पैसा गफ गर्न पनि पाइँदैन, एउटा चाहिँ वल्लो घर पल्लो घर जान ठाउँ पनि पाएको छैन, सबैभन्दा पीडित हुन्छ। हजुर पीडित हुनुहुन्छ होइन, वडा अध्यक्षज्यू पनि यही हुनुहुन्छ, तपाईँ के तपाईँले चाहिँ मार्ने धम्की चाहिँ के कसरी के कसले के भन्यो के कारणले भन्यो त्यो पनि स्पष्ट गरिदिनु। यो कस्तो भन्नुहुन्छ भने म यो कम्पनीमा धेरै मलाई अक्षर पारे, बाटोमा पनि जग्गामा पनि अक्षर बनाएँ र घरमा पनि अक्षर पार्दाखेरि मैले चाहिँ बार बार हराइराख्दाखेरि होइन, पानी लाउन लाउँदा चाहिँ गाडी बिस्तारै हिँडायो भन्दा छोराछोरी पढ्न पार्न मेरो खाना खाना पाइएन धुवाले पुगो भनेर जहिले पनि म कराइराख्दाखेरि होइन कराइराख्दाखेरि अनि त्यहाँदेखि यो चाहिँ नराम्रो मान्छे हो, खराब मान्छे हो, कम्पनीको खराब मान्छे हो भनेर चाहिँ धाक धम्की दिएको, मार्नेसम्म घोषित गरेको। कसले को मार्छु भन्ने मानिस गोविन्द भट्टराईको दाजु दुर्गा भट्टराई हो, दुर्गा के भन्छ उसको नाम हो दुर्गा हो, पक्का हो पक्का हो, तर मैले मान्छे पनि उहाँहरूलाई जम्मा गराएको थियो तर होइन भन्ने बनाएँ सबैले, तपाईँकै गाउँले दाजुभाइहरूले हजुर उहाँहरूलाई मैले परपरका मान्छे सबैजनाले सुन्नु भएन उहाँको कुरा, तपाईँले होइन भन्नुभयो तपाईँले यत्रो भइरहेछ तपाईँ यहाँ अनि के हेरिरहनु भएको छ त सर, यस्तो यो धम्की रात दिन मान्छे उहाँले अहिलेसम्म वडामा तपाईँहरूले जारी गर्नुभयो निवेदन गर्नुभयो सुनाउनु भएको छैन, सुनै माथि त सुनै के छ कि अहिले वडा अध्यक्षज्यूलाई देखेर तपाईँ डराएर धम्कीले त त्यो त होइन नि, होइन होइन नि होइन भने वडा अध्यक्षज्यूले जब भन्दै हुनुहुन्छ तपाईँहरू प्रत्येकलाई यदि अन्याय पर्छ तपाईँ वडामा आउनुहोस् उहाँ गर्छु भन्नुभएको छ त तपाईँहरू किन जानुहुन्न, अहिले यदि उहाँसँग तपाईँ डराउनु भएको छ भने डराउनु पर्दैन, उहाँ गलत हुनुहुन्छ भने गलत हुनुहुन्छ भन्नुहोस् तपाईँहरूले होइन, तर सत्य यो हो कि उहाँ गर्दा गर्दै पनि तपाईँहरू जानुहुन्न भने त उहाँलाई कसरी थाहा हुन्छ कि यहाँ घटना घट्यो भनेर, उहाँले गर्छु भनिरहनु भएको छ तपाईँहरूको लागि, लड्छु पनि भनिरहनु भएको छ, गरिरहनु भएको छ भन्ने कुरा चाहिँ देखियो है एउटा हिसाबले, के छ कि तपाईँहरूको के छ गुनासो उहाँहरूप्रति भन्नुहोस् त। उहाँहरू सर हामीले ओडामा उहाँले कुरा राख्नु भएन होइन, तर हामीले हिजो अस्ति के गर्यौँ भने पहिले पनि हामीले सिडिओ कार्यालयमा कृषि विकास कार्यालयमा र तपाईँले एउटा सिडिओ कार्यालयको पछिको कुरा मुद्दा हुन्छ, पहिला भनेको तपाईँ वडाभित्र जान्छ त्यस पछाडि बल्ल बाहिर जाने कुरा हो होइन, कुरा गर्दैछु सर। सुरुमा एउटा यहाँ अब मधुमल्ला गाउँपालिका गाउँ विकास थियो, त्यति बेला यो सुरु गर्दाखेरि हामीले यहाँ प्रसार राख्न नदिनलाई हामीले सिडिओ कार्यालय कृषि विकास कार्यालय जिबिस सबैतिर घरेलु हामीले निवेदन हाल्यौँ, निवेदन हालेको त्यो सुनवाई भएन, त्यस पछाडि यसपालि हिजो अस्ति भर्खरै हामीले कति गते थियो हामीले निवेदन यहाँ हस्ताक्षर गराएर 140 जनाको हस्ताक्षर गराएर सिधै हामीले नगर प्रमुखज्यू भनेर सम्बोधन गरेर लेखियो, त्यो दिन हाम्रो प्रधानमन्त्री मङ्गलबारेमा आउनुभएको थियो, उहाँ प्रधानमन्त्री आएको बेला मेयर साहब र हाम्रो अधिकृत उहाँ जानुभएको रहेछ, त्यहाँ सहायक अधिकृत हुनुहुन्थ्यो त्यो कोठामा, अधिकृतको कोठामा सहायक अधिकृत के मुरली घिमिरे उहाँ हुनुहुन्थ्यो, उहाँलाई हामीले निवेदन लगेर दिँदाखेरि यही क्रसरको मालिक गोविन्द प्रसाद भट्टराई र ध्रुवचन्द्र पराजुली उहाँले यसरी सिधै पढेर थपक्क टेबलमा राख्नुभएको, गोविन्द प्रसाद भट्टराईले उठाएर यसरी पढेपछि उहाँले यो निवेदन रातारात जनता उठाएर भनेर म च्यात्छु भनेर यसरी तयार हुनुहुन्न, उहाँले तयार हुँदाखेरि तपाईँ किन च्यात्नुहुन्छ कसरी च्यात्नुहुन्छ, हामीले निवेदन गर्न पाउँदैनौँ, हामीलाई असर पारेको छ हामी निवेदन गर्छौँ भन्दाखेरि उहाँले यसरी मोडेर चाहिँ कचाकुची पारेर लिएर हिँड्न ठिक पर्नुभयो, त्यति बेला उहाँले के भन्नुभयो त प्रधानमन्त्री होस् उहाँलाई त प्रधानमन्त्री होस् भनेर भन्नुभयो, उहाँलाई अप्काउनु हामीलाई अप्काउनु, त्यस पछाडि यसरी पोको पारेको छ जबरजस्ती हामीले उहाँले
तान्नु भयो। त्यस पछाडि हामीले लगेर सहायक अधिकृतलाई यो तपाईँले जिम्मा लिनुपर्छ, मेयर साहब आएपछि तपाईँले जिम्मा लाउनुपर्छ भनेर हामी छोडेर आयौँ। त्यसका पर्सिपल्ट गएर हामीले त्यो धाकधम्की पनि निवेदन हालेका छौँ नगर प्रमुखलाई हालेको छ, त्यो सहित अर्को निवेदन पनि दर्ता गराएको छ, हामी दर्ता नम्बर लिएर आएका छौँ र त्यसको सुनवाई हुन्छ भन्ने छ। अब के छ खोइ अब जे होस् तपाईँको चाहिँ अब तपाईँको कुरा अगाडि नै गइसकेको रहेछ, यो वडा अध्यक्षज्यूलाई चाहिँ थाहा छैन यो कुरा होइन, उहाँलाई त्यो इच्छाहरू थाहा छ भने समग्रमा उर्लाबारी नगरपालिका वडा नम्बर एकमा भएका क्रसर उद्योग मापदण्ड नपुगेका, जनतालाई असहज भएका, अप्ठ्यारो भएका, वातावरण दूषित बनाउने गरीको क्रियाकलाप गर्ने उद्योगहरूको एकमुष्ट मैले सिफारिस गरेँ सम्बन्धित निकायमा। उहाँले गर्नुभएको सिफारिस धम्की दिएको अलिकति म थोरै बोल्नुपर्ने भए। नमस्कार, है मेरो नाम टेबा भट्टराई र म यो जुन क्रसर उद्योग चाहिँ एक नम्बर वार्डबाट हटाउ अभियानको म पनि एउटा पीडित उपभोक्ता भएको र यहाँको स्थानीय बुद्धिजीवी र समाजसेवी भएको हैसियतले म बोल्दैछु। र खास के भने यो पूर्वेली क्रसर उद्योग जुन ठाउँमा यो अहिले बसेको छ, यो चाहिँ एउटा बस्तीको मानव बस्तीभित्र माझमा ल्याएर एक्कासी ल्याएर हालियो यहाँ, यो चाहिँ यहाँबाट हटाइनुपर्छ। दर्शकबिन, हामीहरू निरन्तर रिपोर्टिङको क्रममा छौँ, तपाईँलाई निरन्तर क्रसर मिसिनहरू कसरी कहाँ कहाँ चाहिँ इलिगल रूपमा राखिएको छ, स्थानीयलाई धेरै असर भएको कुराहरू तपाईँलाई जस्ताको तस्तै हामीले पेस गऱ्यौँ र यहाँका वडा अध्यक्ष जो हुनुहुन्छ उहाँसँगको कुराकानी र पीडित पक्ष अघि तपाईँले उहाँको कुरा सुनिसक्नु भएको छ, उहाँको यो हात काटिएको छ यो कम्पनीमा काम गर्दा गर्दै, तर उहाँको पनि गल्ती भएको कुराहरू पनि हामीले जानकारी पायौँ र आइन्दादेखि तपाईँ गल्ती यस्तो नगर्नुहोस्, किनभने तपाईँ यदि कसैलाई रक्सी खाएर या अनैतिक नसा गरेर यहाँ धम्काउन आउनुहुन्छ भने उसले पनि सहँदैन, तर तपाईँलाई जुन अन्याय परेको छ त्यसको लागि तपाईँ पनि न्याय पाउनुहुन्छ। उहाँले पनि ज्यान मार्ने धम्की, उहाँले पनि ज्यान मार्ने धम्की, उहाँलाई पनि एकदम कुटपिट गरियो भन्ने कुराहरू आइरहेको छ, तर वडा अध्यक्षज्यूले भन्नुभएको छ कि मसम्म यो कुरा आएको छैन र उहाँहरूले पनि स्वीकार्नु भएको छ, यहाँ धेरै स्थानीयहरू हुनुहुन्छ उहाँहरूले पनि स्वीकार गर्नुभएको छ, उहाँ समक्ष गएको छैन। वडा अध्यक्षज्यूले भनिरहनु भएको छ म काम गर्छु, तपाईँहरूलाई यदि यस्तो हुन्छ भने मैले गर्नुपर्ने मेरो कर्तव्य म वडा अध्यक्षको नाताले गर्छु भन्नुभएको छ, तर आज यो कुराहरू देखिरहेका छौँ। अबको काम वडा अध्यक्षज्यूले कतिको गर्नुहुन्छ त यो कुराकानी यस पछाडि थाहा हुन्छ, अर्को पटक हामी फेरि हेर्नेछौँ र आज उहाँले तपाईँले निवेदन लेख्नु भएको छैन र तपाईँले पनि आज तपाईँले हेरिसक्नुभयो सुनिसक्नु भएको छ होइन, यो जुन कागज अनुसार तपाईँले हेर्नुभयो होइन, यो कागज हेर्नुहोस् त, यो हेरिसकेपछि 1,00,000 रुपियाँ उहाँलाई चाहिँ यो हात काटिसकेपछि फुल उपचार चाहिँ कम्पनीले गरेको रहेछ यो स्वीकार्नुभयो हो कि होइन, के छ भन्नु गरेको र 1,00,000 रुपियाँ चाहिँ तपाईँलाई पाउनुभयो होइन। हजुर, अब कुरा के छ त, तपाईँलाई सिर्फ यहाँ चाहिँ अब काम जुन नोकरी तपाईँको लागि दिनुपर्ने भनिएको थियो त्यो चाहिँ दिएको छैन तपाईँको भने होइन। हजुर, उहाँहरूले पनि भन्नुभयो त्यसको त्यो दिन भन्नुभएको थियो भोलिपल्टदेखि तिमी काममा लगातार आउन सक्छौ भन्नुभयो, तर त्यो बिहान भोलिपल्ट बिहान उहाँहरूले बोलाउनु भयो, तर उहाँहरूले भन्नुभयो तिमीलाई काम म हामी दिन सक्दैनौँ किनकि तिमीलाई काम दिन सक्दैनौँ र तिमी अब 3-4 महिनाको तलब के कसो हुन्छ त्यो दिन्छौँ भनेर उहाँहरूले अवश्य राख्नुभएको छ। तपाईँको कुरा हामीले सुनिसक्यौँ, तपाईँ निर्धक्क हुनुहोस् र तपाईँको निवेदन अनुसार उहाँले कानुनी प्रक्रियामा वडा अध्यक्षज्यूसँगको कुराकानी गर्छु। के छ सर, अब के गर्नुहुन्छ त, उहाँका लागि के कदम चाल्नुहुन्छ त, अब यो अलिकति दर्शकहरूलाई स्पष्ट गरिदिनुहोस् त। पहिलो कुरा त म यहाँनेरि उपस्थित रहनुभएको सबैलाई मैले नमस्कार गर्न चाहेँ, अभिवादन गर्न चाहेँ। उहाँको विषय हरिबहादुर कार्की भाइको विषयमा यहाँनिर आजै हो मलाई जानकारी भएको, कसैले पनि आजसम्म मलाई जानकारी आएन, सम्बन्धित व्यक्तिबाट पनि मैले जानकारी पाएको थिइनँ र जुन यो एउटा शर्त बन्द जुन छ यो भन्दा छुट्टै खालको नियम त कानुन त के हुन्छ यसको विषयमा मैले हेरेर उद्योगसँग के कुरा गर्नुपर्छ, सम्बन्धित व्यक्तिलाई न्याय दिने कुरामा उहाँको त 2 औँला काटिएको कुरा मैले बुझेँ, अहिले हेरिराख्दा मैले त्यो बुझेको छु। यो विषयमा कम्पनीका प्रोप्राइटरहरू, यो कम्पनी चलाउने उद्योगका मालिकहरूसँग म छलफल गरेर यसलाई कारवाही अगाडि बढाउने
म यहाँ सबैलाई म जानकारी गराउन चाहन्छु। जे होस् तपाईँले अब भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ, वडा अध्यक्षज्यूले अब बुझिसक्नु भएको छ, तपाईँले कानुनी प्रक्रियामा हुनुपर्ने निवेदन सबै उहाँले समक्ष लेख्नुहोस्, त्यस पछाडि उहाँले गर्छु भन्नुभएको छ। यहाँ सबैले सुनिसक्नुभयो, साथै वडा अध्यक्षज्यू तपाईँले तपाईँको यहाँ ठाउँमा यत्रो यो विकल यत्रो यो आतंकित भइरहनु भएको छ, त्रास भइरहेको छ, उहाँलाई पनि मार्ने धम्की भन्ने कुरा अब के हो त, यो विषयमा अलिकति भन्नुहोस् त, उहाँको पनि ज्यान सुरक्षा छैन भन्नुभयो, उहाँको पनि छैन भन्नु, यस विषयमा के भन्नुहुन्छ तपाईँ? यसको विषयमा पहिलो कुरा त मैले जानकारी पाउनु पर्यो, तपाईँ हजुरहरूले मलाई जानकारी गराउनु भएको छ यो विषयमा, ज्यान मार्ने धम्कीको विषयमा जानकारी गराउनु भएको छ तपाईँहरूले, गराउनु भएको छ वडा अध्यक्ष जुलाई यहाँको प्रहरी प्रशासनमा गर्नु भएको छ त? म तपाईँहरूले बनाएको जनप्रतिनिधि हुँ, होइन व्यक्ति भने। नगरपालिकामा जुन निवेदन 140 जनाको हस्ताक्षर गरेर लगिएको थियो, यो पूर्वेली कसरको सञ्चालक गोविन्द भट्टराईले 81 प्रशासकीय अधिकृतको कोठामा प्रवेश गरेर त्यो हाकिमलाई दिएको निवेदन, त्यो दिन प्रधानमन्त्रीको कार्यक्रमले गर्दाखेरि मेयर साहब पनि हुनुहुन्थ्यो, उहाँलाई सम्बोधन गरेको निवेदन थियो, उहाँ साथीहरूले बताइसक्नु भयो, र प्रशासकीय अधिकृत पनि हुनुहुन्थ्यो, निमित्त प्रशासकीय अधिकृत हुनुहुन्थ्यो जोगी मुरारी सर, उहाँले निवेदन पढेर आफ्नो टेबलमा राखेको अवस्थामा 81 गोविन्द भट्टराई यो पूर्वेली क्रसरको सञ्चालक प्रवेश गरेर त्यो निवेदन उठाएर पढेर च्यात्न ठिक पारेर त्यो च्यात्न पाइँदैन, हाकिम साहबले दिएको निवेदन दिनुपर्छ भन्दाखेरि उहाँले चाहिँ हामीलाई चाहिँ त्यो निवेदन हाम्रो साथीहरूले थुतेर ताने पछाडि हामीलाई चाहिँ औँलो ठडाएर तिमीहरूको पछाडि 200 जना मान्छे छ भने मेरो पछाडि 400 जना मान्छे छ, तिमीहरूलाई जतिखेर हामीले जे गर्न सक्छौँ भन्ने खालको शब्द प्रयोग गरेर ज्यान पनि जान सक्छ, तिमीहरूलाई हामी ठिक लगाउँछौँ, तिमीहरूको धन सम्पत्ति नष्ट गर्छौँ, जीव जान हामी जे पनि गर्न सक्छौँ भनेकै हो। तपाईँले सुनिसक्नु भयो उहाँहरू सबैजना असुरक्षित महसुस गरिरहनु भएको छ, होइन, यस विषयमा तपाईँ अब के साँच्चीकै उहाँहरूको ज्यान भोलि गयो भने चाहिँ यसको जिम्मेवारी को हुने त, ल अलिकति तपाईँले चाहिँ यो स्पष्ट गरिदिनुहोस्, र उहाँ अब सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न तपाईँ समक्ष कुरा पुगिसकेपछि? यो वातावरण दूषित गर्ने कुरामा उहाँहरूले कुरा ल्याइराख्दाखेरि कहीँबाट कुनै पनि कुराहरू सामूहिक विषय सामूहिक सरोकारको विषय हो यो, यहाँनिर वातावरण मैत्रीपूर्ण तरिकाले मानिसले बाँच्न पाउनुपर्छ भन्ने यहाँ आम जनसमुदायको नैसर्गिक अधिकारको कानुनले व्यवस्था गरेको कुरा हो, यो कुरा गरिराख्दाखेरि कसैले काहीँबाट त्यस्तो खालको अनैतिक काम गरी व्यवहार गरी काहीँनिर आतङ्क हुल आतङ्क गरेर त्यस्तो खालको क्रियाकलाप गर्यो भने सम्बन्धित निकाय त्यो जवाबदेह हुनुपर्छ भन्ने कुरा म यहाँ पनि अहिले यो मिडियाबाट मैले जानकारी गराएँ, र भोलि पनि सम्बन्धित निकायसम्म मैले यही नै कुरा गर्नेछु, जो साथीहरू यहाँनिर त्यस्तो तरिकाले प्रस्तुत हुनुहुन्छ उहाँहरू नै जवाबदेही हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। जे होस् तपाईँको भनाइ अब तपाईँहरूले बुझिसक्नु भएको छ, अध्यक्षज्यूको भनाइ र यो जुन पेपरहरू आइसकेका छ उहाँहरूले पनि तपाईँहरूले पनि आफूलाई यदि अन्याय परेको छ भने उहाँ समक्ष पुग्नुहोस्, र यदि उहाँले यसलाई कार्यान्वयन गर्नु भएन त्यस पछाडि पनि उहाँ यो दबाबमा आएर काम गर्नु भएन भने त्यस पछाडिको कुरा कानुनी प्रक्रियाबाट उहाँलाई हुने कारवाही पनि हुन्छ, किनभने यो देशमा सबैले न्याय पाउनुपर्छ, जोसुकै ठुलो ओदामा भए पनि पदमा भए पनि जेसुकै भए पनि जिम्मेवारी निभाउन सकेन भने त्यो चिजको कुनै अस्तित्व हुन्न महत्त्व हुन्न, तपाईँहरूले नै बनाएको उहाँ वडा अध्यक्ष जो हुनुहुन्छ र उहाँले गर्नुपर्ने कर्तव्य गर्नुहुन्छ भनिसक्नु भएको छ, र अन्तिममा तपाईँहरूको भनाइ के छ, र सम्पूर्ण यो डिसिटिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँहरू? अब त ढुक्क हुनुहुन्छ नि उहाँले भनिसकेपछि, अब केही अब हामीलाई अप्ठ्यारो गाह्रो पऱ्यो भने हामी वडा अध्यक्षको सामु जानेछौँ र पेस निवेदन गर्नेछौँ, र हामी यसलाई अब जुन अब यो प्रभाव भइरहेको छ अब गाउँमा चाहिँ धुलो धुवाँ उडिरहेको छ त्यसलाई चाहिँ अब हामीले कसरी नियन्त्रण गर्ने हो त्यो हामी त्यो विषयमा चाहिँ अब जुट्नुपर्छ एक बार अब हामी बासिन्दा। ल एकदमै तपाईँले बुझिसक्नु भयो, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ अब उहाँहरूका लागि तपाईँले चाहिँ भन्ने कुराहरू भनिसक्नु भएको छ र अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? मैले भनिसकेका छु, यहाँहरू बिचमा हुनुहुन्छ नि उहाँहरू, होइन उहाँहरू यहाँहरू बिचमा मैले कुरा राखिसकेका छु,
क्रसर भनेको कुनै व्यक्तिको हुन्छ, दुईटाको हुन्छ, तीनटाको होला, पाँचजनाको हुन सक्ला। तपाईँहरूको सिङ्गो जनताको म जनप्रतिनिधि हो, जनताको भावनालाई आत्मालाई बुझेर मैले काम गर्ने तपाईँहरूलाई मैले प्रतिबद्धता गर्छु। दर्शक पनि तपाईँहरूले बुझिसक्नुभयो, यहाँको वडा अध्यक्षज्यूको भनाइ हामीले जस्ताको तस्तै राख्यौँ र यहाँका गुनासोहरू पनि तपाईँहरू समक्ष हामीले जस्ताको तस्तै राखेका छौँ। उहाँको भनाइरहेको छ चार पाँचजना बिजनेसम्यान या कुनै पनि व्यापारीले यो भन्दैमा म उहाँको हुँदैन र यो जनप्रतिनिधिले बनाएको म वडा अध्यक्ष हो र उहाँहरूले भनेको यदि उहाँहरू सबैजना मारमा साँच्चीकै पर्नु भएको छ भने उहाँहरूलाई म न्याय दिलाउँछु, उहाँका लागि लड्छु भन्नुभएको छ। यो अवश्य पनि यहाँ सबैजनाले बुझिसक्नु भएको छ र अर्को एपिसोडमा हामी हेर्नेछौँ यहाँ उहाँका लागि र जुन जुन धम्की आउने क्रमहरू छन् यी क्रमहरू चाहिँ अझै रोकिएनन् भने अझै पनि अब यस विषयलाई लिएर हामी फेरि पूर्ण यहाँ अर्को रिपोर्टिङ गर्नेछौँ। यो कुरा म जानकारी गराउन चाहन्छु, साथसाथै मैले भनिसकेको छु नेपाल सरकारले अवश्य पनि यो कुराहरू यस्ता ठाउँहरूमा अवश्य पनि ध्यान आकर्षण गर्नुपर्छ, यो चिजलाई राम्रोसँग बुझ्नुपर्छ। यो जानकारी गराउँदै यो स्थलगत रिपोर्टिङबाट बिदा हुन चाहन्छु। म कुशलभ केसी, क्यामराम्यान शिशिर अधिकारीको साथमा, हस्त नमस्कार।